कार्यक्रम जीटीभी संवाद। नमस्कार दर्शक बिनहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्छ र गुल्मी टेलिभिजनमा हामी जिटिभी सम्वादमा छौँ र जिटिभी सम्वादमा आज हामी कार्यक्रम उत्पादन गर्नको लागि मुसिकोट नगरपालिका वार्ड नम्बर 2 स्थित नेपाल राष्ट्रिय त्रिभुवन माविमा आएका छौँ र नेपाल राष्ट्रिय त्रिभुवन माविमा यही माघ 21 गतिदेखि 29 गतिसम्म हिरक महोत्सव तथा धन धन्याञ्जल सुचारू हुँदैछ र यसको तयारी के कति भएको छ र यहाँका स्थानीय वासीहरूले यो धन्याञ्जललाई कसरी हेरिराखेका छन् त यो विषयमा हामी कुराकानी गर्नको लागि आज हामी तपाईँहरूको माझमा मुसिकोट नगरपालिका वार्ड नम्बर 2 वडाध्यक्ष लक्ष्मण खत्रीसँग हामी केही कुराकानी गर्न खोजिराखेका छौँ। उहाँले चाहिँ यो महोत्सवलाई कसरी हेर्नु भएको छ र उहाँको आफ्नो व्यक्तिगत तर्फबाट उहाँले चाहिँ यो महोत्सवलाई के कति सहयोग गर्दै हुनुहुन्छ, आफ्नो यो नगरपालिकाले चाहिँ यो हिरक महोत्सवलाई के कति सहयोग गर्छ र के कस्तो तरिकाले हेरिराखेको छ र शिक्षालाई के कति महत्त्वको साथमा मुसिकोट नगरपालिकाले हेरिराखेको छ भन्ने कुरामा हामी कुराकानी गर्नको लागि आजको यो जिटिभी सम्वादमा क्यामरामेन सुजन थापासँगै म कार्यक्रम प्रस्तुता दीपक नेपाली आज हामी कुराकानी गर्दैछौँ। यति बेला हुनुहुन्छ लक्ष्मण खत्री, स्वागत छ सर तपाईँलाई कार्यक्रममा। धन्यवाद। अनि सञ्चारमै हुनुहुन्छ? हजुर, ठिकै छ। अनि के कसरी चलिराखेको छ यो पछिल्लो समयमा, यो वडा अध्यक्ष भइसके पछाडि तपाईँलाई थाहा छ निर्वाचन भएको कति भयो? अहिले अब लगभग 2 पुग्छ। 2 पुग्न लागिसक्यो। यो 2 अवधिमा तपाईँले यो मुसिकोट नगरपालिका वार्ड नम्बर 2 सम्झना योग्य काम र यो भन्नुपर्ने र एउटा स्मरणीय काम के गर्नुभएको छ तपाईँले? भन्दा मोटा मसिना कामहरू त धेरै भइरहेको छ, तर जटिल समस्या हाम्रो यो डाँडाको बेल्टमा हजुर यो खानी पानीको समस्या थियो। यो मुसिकोट नगरपालिका देउरालीको यो आसपासमा खानी पानीको निकै नै अभाव छ, होइन? एकदम अभाव थियो। अलिकति समस्याको समाधान गर्नुभयो? अलिकति भन्दा पनि अब यो हाम्रो अहिले 172 घरदुरीमा एक घर एक धारा त्यो लिफ्टिङ तल यो जलगुनी सौरपाटा भन्ने यहाँदेखि तल 200 मिटर तल पर्छ, त्यहाँबाट लिफ्टिङ गरेर माथि जोइथुम डाँडामा ट्याङ्कीहरू बनाइएको छ। त्यो ट्याङ्कीबाट चाहिँ पानी डिस्ट्रिब्युसन गरेर सबै यहाँका घरदुरीलाई सन्तोषजनक पानी पिइरहनु भएको छ। अहिले सन्तोष हुनुहुन्छ यहाँको? अहिले पानी पिइसक्नु भएको छ? यति हजुर पिनुभयो, 2-3 महिना 4 महिना भइसक्यो। र हाम्रो अर्मजा भन्ने छ एउटा, अर्मजा पल्लो गाउँ यहाँ हाम्रै वार्डभित्र पर्ने, उहाँ र अर्को 1 वार्डको पनि समेटेर हामीले 2 38 घरले उहाँ पनि पानी खानुभएको छ। त्यहाँ पनि समस्या थियो पानी खानेपानीको। सबभन्दा जटिल समस्या भनेको देखिने भन्दा मान्छेले देख्ने लायकको भनेको एकदम 1 हाम्रो खानेपानी। जस्तै हाम्रो उता खस्तो कमरे भन्ने छ, उहाँ पनि 45 घरदुरीले एक घर एक धारा यो लिफ्टिङ होइन त्यो मुहानबाट पानी ल्याएर उहाँ पनि सञ्चालन भएको छ। अझै हाम्रा त्यस्ता चाहिँ जटिल समस्या रहेका जस्तै हाम्रा पल्लोपट्टिका भेगहरू गोलखाडा जस्तै ओखरबोर्डको साइडमा हामीले मुहान नभएको साइडमा अहिले लिफ्टिङकै तयारी गरिरहेका छौँ। त्यहाँ पनि यो खानेपानीको समस्या समाधान भए हाम्रो ठुलो उपलब्धि हो। सबभन्दा पछि विगत दिनमा यहाँनिर खानेपानीको लागि घन्टौँसम्म लाइन लाएर खानेपानी पिउनुपर्ने अवस्था थियो, होइन? यहाँका लागि कृषकहरूको लागि सिँचाइ गर्न नपाउने एउटा अवस्था थियो, त्यसलाई समस्याको समाधान गरिसक्नु भएको छ? हजुर, होइन गरिएछ एकदम। यो पानी नै ठुलो सबभन्दा समस्या रहेछ। टोइलेटहरू सफा हुँदैनन् त्यहाँ हाम्रा, अहिले भन्नुहोस् टोइलेटहरू सफा छन्, मान्छेहरू अलिकिन खुसियाली जाएको छ, घरमा मान्छे आराम पाएको छन् महिलाहरूले। रातभरि हामी पनि समस्याले हेर्दा 15 कुरेर पानी चाहिँ तल तल लाइन लाग्नु नपर्ने, खोज्दै जानुपर्ने, तल ढुवा खोला भन्ने, मसुर पानी भन्ने, यस्तै यस्तै ठाउँमा गएर पानी मिल्ने धेरै दुःख थियो। तर यो मात्रै नभएर अरू बाटाघाटोहरू भए, विद्यालयको बारेमै अब भन्नु सब अब अहिले यो कुरो चलिरहेको छ। त्यस कारणले अब हाम्रा समस्याहरू एउटा मेन समस्या समाधान भयो, मेन समस्या एउटा पानी थियो, होइन? एउटा यहाँका जनताहरूले पिउने पानी खान नपाउँदा एकदमै छटपटिराखेका थिए, त्यसको अलिकति समस्याको समाधान भइसकेको छ। अझै केही समस्या आयो भने समाधान गर्नुहुन्छ हामीलाई थाहा छ। तपाईँले जो यो समाजको लागि धेरै गरिसक्नु भएको छ। अब यो विकासको कुराकानी गर्दाखेरि यातायातको कुरा पनि आउँछन्, है? यातायातमा तपाईँले के कति काम गर्नुभयो? यातायातमा त उल्लेखनीय काम गरेको छु मेरो व्यक्तिगत तर्फ भन्दा पनि। हामी पहिले पनि यो गाविस छँदा पनि हामीहरू त्यो उसमा यो विकास सम्बन्धी काम भनेपछि बाटातिरै धेरै लागियो, होइन? बाटो यो लाभिन्ने भन्ने बाटो पनि मेरै नेतृत्व म अध्यक्ष भएर खनेको हो। त्यसमा लगभग 60-70 लाख रुपियाँ खर्च गरेर यहाँ देउराली जोडिएको छ। उपल्लो बाटोको पनि नेतृत्व मैले गरेर खनेको हो। भन्नाले म प्रतिनिधि भएपछि अहिले हाम्रो यो मेन बाटो
यो सुदीदेखि यो देउराली हुँदै तल पारी त्यो नयाँ पोखरा जोडिने बाटो छ एउटा, त्यो बाटोमा जोडिन्छ। अहिले चाहिँ 15 लाख बजेट छुट्टिएको थियो, त्यसले अब अन्तिम चरणमा यताको बाटो जोडिसकेको छ। आज अलिकति त बाँकी छ, भोलि पर्सिमा त्यो जोडिन्छ, त्यसपछि यता जोडिन्छ। यो एउटा मेन थियो, त्यसपछि दुईवटा थोरै थोरै जोडिने बाँकी रहेको छन्। हाम्रो त्यतापट्टिको पनि जोडिनु भयो र हाम्रो यतै खरबादेखि वरिपट्टि पास्ती खण्डमा पनि त्यो ठाडो बाटो केही सुधार गर्ने बाँकी छ, त्यो सुधार हुन्छ अहिले त्यो पनि। र अरेवा जोड्ने बाटो पनि अहिले 10 लाख हाम्रै वार्ड विभाजन भएको बजेट थियो, त्यो पनि काम भइरहेको छ। तिनतिरबाट काम गरेर केही बजेट सिद्धियो, अब फेरि थप बजेट गरेर त्यो पनि जोड्ने काम छ। अब यतापट्टि हुनुहुन्छ भने यो हाम्रो यो तल लिफ्टिङमा जाने खानेपानीको मोटर बाटो पनि तल पुगेको छ, अधुरा छन् कोही कोही बाटो, चित्रुङको बाटो अधुरो छ होइन। यसमा सबै कुरो हेर्नको लागि हामी अहिले हाम्रो वार्ड चाहिँ अति सल्लाह गरेर अगाडि बढिरहेको छ। ठिक छ, यो यातायातलाई पनि तपाईँले दिउँसो बिस्तारै अगाडि बढ्दै जानुहुनेछ। अब लागौँ यो स्वास्थ्य, यो स्वास्थ्यको क्षेत्रमा तपाईँले के कति योगदान गर्नुभयो यो तपाईँ वडा अध्यक्ष भइसके पछाडि? यहाँका मान्छेहरू कतिको स्वास्थ्यको लागि तपाईँले के कति पहल गर्नुभएको छ होइन? स्वास्थ्यको लागि त हाम्रो स्वास्थ्यको भवन नभएको हुनाले अलिकिन यो त्यो उपचार गर्नको लागि अलि दुःख भएको त्यो कुरो छुट्टै छ, किनभने भवन हाम्रो बन्ने क्रममा छ। हामीले घडेरी पनि ल्याइसकेका छौँ यो स्वास्थ्य चौकीको, किनभने हाम्रो यस एरियामा चाहिँ हुनुपर्छ भनेर हामीले पालतिरपट्टि बुढा थोकमा जग्गा लिएका छौँ, मेरै जग्गामा दिएको छु मैले होइन। त्यसपछि हाम्रो यो यहाँको चाहिँ त्यसमा पर्याप्त औषधिहरूको अहिले कमी भएको छैन, नगरपालिकाले प्रत्येक प्रत्येक चाहिँ हेल्थ सेन्टरमा औषधि पुर्याइरहेको छ। अहिले चाहिँ पहिलेको भन्दा धेरै चाहिँ स्वास्थ्यमा सुधार छ। मैले अलिकति स्वास्थ्यलाई अस्तव्यस्त देखिराखेको छु होइन। यहाँको हेल्थ पोस्टको कुरा गर्ने भने पनि यहाँनिर यहाँको स्थानीयले अलिकति गुनासो गर्नुहुन्छ होइन। यहाँनिर हेल्थ पोस्टमा स्वास्थ्य कर्मीहरू टाइममा नआउने होइन, यो टाइमभन्दा छिटै नै घटेर गइदिने होइन, अनि बेलैमाथि यो कार्यालयमा स्वास्थ्य कर्मीहरू नहुने जस्ता समस्याहरू पनि देखिराखेको छु होइन। र यहाँका स्थानीयले पनि त्यो गुनासो गरिराखेका छन्। यस विषयमा तपाईँले के भन्नुहुन्छ? यसमा अब समयमा नजाने भन्दा पनि अहिले त 1:10 बजे उपस्थित हुनुहुन्छ उहाँहरू होइन, हाजिर गरिसके पछाडि पनि कर्मचारी चाहिँ हस्पिटलमा नहुने भन्ने खालका कुराहरू आयो। यस्तो अब 2 बजेसम्म उहाँहरू अनिवार्य हुनुहुन्छ, त्यसपछि त आफ्नो प्रशासनले काम गर्ने यो 2 बजेदेखि पछाडिको समय होइन। अब त्यसमा अब कुनै पनि समयमा अब उहाँहरूको कामको व्यस्तताले अब कुनै आफ्नो काजमा जानु होला त्यो कुरो छुट्टी हो, किनभने म नजिकैबाट त्यहाँ उहाँहरू वार्ड कार्यालय र त्यो अहिले चाहिँ हेल्प पोस्ट छ नि, त्यो नजिकै छ, त्यस कारणले म चाहिँ त्यहाँ नजिकले नै हाल्छु। तर भए पनि के हुँदो रहेछ भने यो अलि समाजमा यो चाहिँ अलिकन कर्मचारी को अलि चाहिँ सुधार्न आफै सुधार्न सुधार्दै हुनुहुन्छ, त्यो सुधार्नको लागि अलिक समय लाग्दो रहेछ। त्यस कारणले हामीहरूले त्यहाँ पनि निगरानी गरिरहन्छौँ, तर भए पनि अब अलिकन केही सुधार हुँदैछ अहिले है, त्यो पहिले जस्तो अहिले छैन। तपाईँ आफैमा विकास प्रेमी एउटा जनताको लागि विकास प्रेमी आफू नेता हुनुहुन्छ, यानि कि तपाईँ एउटा वार्ड अध्यक्ष हुनुहुन्छ होइन, यहाँका जनताहरू तपाईँप्रति धेरै खुसी छन्। यो खुसी भइरहँदा एउटा यो विकासको लागि होइन, यहाँका जनताले शिक्षाको आवश्यक पर्छ नै, यो शिक्षाको लागि यहाँका जनताहरूले एउटा धन धन्याञ्जलको एउटा आयोजना गर्नुभएको छ होइन, तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट यो शिक्षालाई कसरी हेर्नु भएको छ? विकासको लागि त शिक्षा धेरै महत्त्वपूर्ण अङ्ग पनि हो। व्यक्तिगत कुरो भन्दा पनि यो एउटा सामाजिक कुरो नै हो। म व्यक्तिगत तर्फबाट त म यो विद्यालयलाई भन्नुहोस् म यहीँ पढेँ, मेरो घर नै हो, म चाहिँ संस्थापक हुँ यहाँको। म चाहिँ यो विद्यालयमा यो 2064 सालदेखि 2047 सालमा व्यवस्थापन समितिको अध्यक्ष रहेर काम पनि गरेँ। त्यसपछि यहाँ हर टाइम र अहिले प्रतिनिधि भएपछि त अब झनै आफ्नो जिम्मेवारी धेरै थपिएको छ विद्यालयको तर्फमा। त्यस कारणले हामीले एउटा यो जाइका भन्ने जापानी संस्थाले हाम्रो भवन बनाइदिने भन्ने कुराकानी लगभग फिक्स भइसकेको छ। त्यो चाहिँ संस्थाले कुन चाहिँ शिक्षा खोल्ने त भन्ने चाहिँ प्रश्न गर्दा हामीले चाहिँ यो कृषि चाहिँ हामीले अहिले कृषिको एउटा मूल आयोजक समिति भन्नाले यो भन्याचलको आरम्भ गर्नुको महत्त्व भनेको यो कृषि प्राविधिक शिक्षा यहाँ यो ठाउँको लागि अनिवार्य छ है भनेर नगरपालिकाले पनि त्यो कार्यक्रम छ। अहिले चाहिँ
इन्जिनियरिङ चाहिँ खोल्दैछ वामी टक्सरमा होइन, त्यसको लागि उहाँ पनि माघे हुँदैछ। यो के रहेछ भने माघे यो हामी गरिबी भन अलिकन आर्थिक कमजोर भएको कारणले यो चाहिँ एउटा उपाय, आर्थिक सङ्कलन गर्ने उपाय र त्यसलाई चलाउनको लागि, दिगो गर्नको लागि त्यो प्रादेशिक शिक्षक खोलेर मात्रै पनि भएन, त्यसलाई चलाउन त्यसलाई स्थापना गर्न चाहिँ अलिक गाह्रो भएको हुनाले हामीले यो एउटा महागेङ लगाएर सबै यहाँका उप अभिभावक लगायत यहाँदेखि बाहिर रहने विद्यार्थी, यहाँ पढेर जानुभएको विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले उत्साहित हुनुहुन्छ अहिले, किनभनेदेखि यो हाम्रो ठाउँमा ठिक गर्नुभएको छ, यहाँ जो गर्नुभएको छ यहाँको नेतृत्व ठिक गर्नुभएको छ भनेर उहाँहरूले पनि धेरै उत्साहित हुनुहुन्छ। र हाम्रो यहाँको त अब के रहेछ भने हाम्रो अहिले पनि हेर्नुहोस्, बाहिर हाम्रो बिहानको सिप्रेटमा मात्रै हो यो, अहिले चाहिँ कल गरेर मान्छेहरूले उत्साहित छन् किनभने हाम्रो कार्यक्रम हो, हामी जानुपर्छ त्यहाँ भनेर। अहिले हाम्रो कामको सिलसिलामा त अब यो मायाको काम त यो भौतिक निर्माणको काम त अब लगभग अब सुरु हुँदैछ, हिजोबाट गेट सुरु भएको छ। अब मन्दिरहरू बनाउने चाहिँ कामहरू उहाँबाट गुरुजीहरू सँगै आउनुहुन्छ, उहाँहरूले चाहिँ यहाँको मान्छेहरू हामीले पुरै समितिहरू बनाएर तयार छन् कामहरूको लागि। र अरू हाम्रा आर्थिक संयोजकहरू, त्यो आर्थिक समितिहरू यहाँ हर किसिमका समितिहरू हामी बनाइएको छ किनभने काम गर्नको लागि सजिलो होस् र सबैलाई समेटियोस् भनेर हामी चाहिँ अब लगभग प्रत्येक टोलमा प्रत्येक घर घरमा घरधुरी गरिरहेको छौँ। र यहाँको अभिभावकहरूले धेरै नै बोल्ने आशा पनि गरिरहनुभएको छ, बोली पनि रहनुभएको छ, 1 लाख 2 लाखदेखि त्यहाँदेखि बढी त अहिलेसम्म हुनुभएको छैन, आशा छ आउँदै हुनुहुन्छ पनि। र हामीले यो सङ्कलन गरेर के गर्ने त भन्ने पहिले पनि एउटा छलफलको विषय गऱ्यौँ, यो हामीले चलाउन सक्दैनौँ कि त हामीले होइन, प्राविधिक शिक्षा भन्ने कुरो, कृषि प्राविधिक शिक्षा भन्ने कुरो अलि आर्थिक बोझ छ, भार छ भन्ने कुरामा हामीले अब यस्तो छ स्थापना गर्ने कुरा ठुलो रहेछ। स्थापना गरेपछि त हाम्रो हामीभन्दा पछिकाले पनि यो कुरोलाई उनीहरूले पनि बुझ्छन् कि यो प्राविधिक शिक्षा भने के रहेछ, यहाँका बालबालिकाहरूले प्राविधिक शिक्षा पढेर प्राविधिक कृषितिर लागेर यहाँ आफ्नो व्यवसायतिर लागेर उनीहरूले आफ्नो रोजगारी सिर्जना गर्ने एउटा वातावरण बनायो भने त्यो यो महायज्ञलाई होइन यो स्थानीयले यसरी लाउनु भएको छ, यहाँका शिक्षकहरू होइन, यहाँका अभिभावकहरू होइन, यहाँका सबै सम्पूर्ण समितिहरू धेरै नै लागिरहनु भएको छ यो शिक्षा क्षेत्रमा चाहिँ, यो नगरपालिकाले यो महायज्ञलाई कसरी हेरिराखेको छ? नगरपालिकाले महायज्ञलाई सकारात्मक तरिकाले हेरिरहेको छ किनभने यो प्राविधिक शिक्षा भनेको मा लगानी लगाउनुपर्छ भनेर वामीमा र यहाँ चाहिँ हाम्रो यो महायज्ञको सुरुवात भएको छ, त्यसमा चाहिँ नगरपालिकाले 50 लाखसम्म सहयोग गर्ने भनेर त एउटा मोटामोटी कुरो आएको छ किनभने प्रादेशिक 50,000 सहयोग गर्ने कुरो आएन, 50 लाखको कुरो छ, हजारहरूले त के हुन्छ, 50 लाख त्योभन्दा अझै बढी सहयोग गर्न सक्दैन नगरपालिका। यस्तो अब दुईवटा अहिले चाहिँ सुरुवात गरिँदैछ, त्यस कारणले अर्को अब यो हाम्रो तल भुवाचितीतिर पनि एउटा प्राविधिक शिक्षा खोल्नुपर्छ भन्ने छ। अब विद्यालय सबै यो नगरपालिकाभित्र का हेर्ने दृष्टिकोण नगरपालिकाको एउटै छ होइन, त्यस कारणले तल भिन्न भिन्न तरिकाले हेर्नु भनेको हाम्रो यो नगरपालिकाको कर्तव्य होइन, किनभने हामी सबै नगरपालिकाभित्रका एउटा परिवार जस्तै, विद्यालय भनेको एउटा हो हाम्रो, एक र पनि एउटा विगत ठाउँमा भएको यो विद्यालय होइन, मुसेको नगरपालिकाको यो वार्ड नम्बर 2 रहेको एउटा मात्र विद्यालय होइन, यसलाई त अलिकति नगरपालिकाले त अलिकति फरक तरिकाले हेर्नुपर्ने हो नि सर, हेर्नुपर्ने हो, पर्ने हो त, हामी यो कुरो बुझिरहेका छौँ किनभने अब नगरपालिकाले हेर्ने दृष्टिकोण केही फरक देख्दा नभए पनि आन्तरिकमा केही फरक हामीलाई हेरिरहेको छ किनभने कुनै पनि स्वर्थहरू चाहिँ यो विद्यालयलाई आफ्नो आर्थिक स्थिति कमजोर छ भनेर केही कार्यक्रमहरू पनि दिइरहेको छ किनभने हामीले यो जति भयो नि विद्यालयलाई कहिले पनि पूर्ण गर्न सकिएन किनभने हामी अहिलेसम्म ए विद्यालयलाई चाहिँ भनेर कति लागिरह्यो, कहीँ यहाँका चाहिँ जग्गा जमिनहरू भयो, कहीँ कहीँ के भयो गर्दै गर्दै आउँदै अहिले पनि यो समस्या झन् आर्थिक समस्या झन् धेरै चुलिँदै गएको छ, त्यस कारणले हामीले जति खर्च आम्दानी गर्छौँ उति खर्च पनि गरिरहनुपर्छ, त्यस कारणले हामीले अहिलेलाई नगरपालिकाले अब त्यहाँदेखि ठिकै छ, अब त्यहाँदेखि बढी सोच बनाउने अब हामीहरू छौँ त्यहाँ नगरपालिका, त्यहाँ हुनुहुन्छ होइन, अब तपाईँले सकेसम्म नगरपालिका तर्फबाट 50 लाख भन्ने कुरो है, 50 लाख त्योभन्दा अझै बढी सहयोग गर्ने एउटा हामी आशा राखेका छौँ। अब तपाईँको व्यक्तिगत कुरातर्फ लागौँ, तपाईँ एउटा आफैमा विकास प्रेमी प्रतिनिधि पनि हुनुहुन्छ होइन, यो विद्यालयको लागि त व्यक्तिगत तर्फ धेरै गरिसक्नुभयो, तपाईँले के कसरी सहयोग गरिदिनुहुन्छ तपाईँको आफ्नो
भौतिक कुराहरू त छँदै छन् हैन, आर्थिक रूपमा के कसरी गर्दै हुनुहुन्छ? भौतिक, नैतिक, आर्थिक भन्ने कुरा यस्तो हुनेछ, हामी सबैले गरेर सबैले गरौँ, हामी सबै लाग्नुपर्छ भनेर हामी एकजुट भएर, सुरुवात त तपाईँ आफैबाट हुनु पऱ्यो नि त, आफैबाटै भएको छ, हैन भएको छ भएको छ, हाम्रो योभन्दा पहिले चाहिँ टुङ्गाइसकेको छ यसबारे। यहाँ तैपनि हामी अझै पनि हामीले चाहिँ 4-5 जनाले एउटा राय सल्लाह जस्तो गरेर ठिकै छ, हामीले अब 51,000 चाहिँ हामीले बोल्नुपर्छ पहिले भन्ने कुरा कि अझै पनि आफैमा विकासप्रेमी यो प्रतिनिधि पनि हुनुहुन्छ होइन, सुरुवात तपाईँ आफैबाट गर्नुहोस् होइन, त्यही भएर चाहिँ यो 50,000 कि विद्यालयको लागि अझै आर्थिक सहयोग गर्न सकिने थिएन त्यो यस्तो हो, किनभने म एउटा प्रतिनिधिको नाताले होइन, म यस्तो हेर्दै गएँ, अब कुनै प्रतिनिधिले आफ्नो व्यक्तिगत पैसा लगानी लगाएर साध्य त हुँदो रहन्छ, किनभने हाम्रा विद्यालय धेरै छन्, कार्यक्रममा जहाँ पनि जानुपर्छ होइन, यो कुरो पनि चाहिँ म स्पष्ट गर्न चाहन्छु, किनभने यति बेला आर्थिकै दर्शकहरूले यति बेला हेरिरहनु भएको छ होइन, तपाईँले म विद्यालयप्रति माया छ भन्ने एउटा सद्भाव तपाईँसँग तपाईँमा छ होइन, भन्नुहोस् तपाईँले 50,000 51,000 तपाईँ बोल्नु भएको छ, यति बेला म यति गर्न सक्छु के गर्ने, यस्तो यति भन्ने कुरा त्यति मात्रै बोलिएको छ होइन, अब मैले के राखेको छु कुरा भने हाम्रा छोराहरू हुनुहुन्छ होइन, बाहिर बसेका छन्, उहाँसँग सल्लाह लिँदैछु, मैले यो विद्यालयलाई अझै बढी चाहिँ गर्नुपर्छ भन्ने म सोच बनाइरहेको छु, भन्दा बढी गर्न सक्छु मैले, त्यहाँभन्दा घट्ने त कुरो हुँदैन, बढी गर्ने हो, समथिङ 1,00,000 जति तपाईँले यो विद्यालय, त्यो मैले सोच बनाएको छु, त्यसमा चाहिँ म यति भनेर 2 पनि हुनसक्यो, 3 हुनसक्यो, आफ्नो क्षमता त्यो रकम होइन, रकमै हो है, मतलब अहिले बोलेको तपाईँ जति 51,000 तपाईँ बोल्नु भएको छ रकम त हो होइन, त्योभन्दा अझै बढी पक्कै हुन्छ, अनि यहाँ यस्तो हामी विद्यालयपट्टि तपाईँको माया छ, हामी माया भएका धेरै छौँ, धेरै छ तपाईँमा, अनि तपाईँबाट अझै सुरुवात भयो भने माया भएका धेरै छौँ हामी होइन, त्यो हामी सबै माया भएका चाहिँ मानिसहरूमा हाम्रो एकता छ होइन, हामी प्रतिस्पर्धा त आर्थिक प्रतिस्पर्धा गरेर हामी कसैलाई मार पार्नु हुँदैन, प्रतिस्पर्धा तपाईँ तपाईँबाट चालेको हुनु, किन तपाईँप्रति आफ्नो विद्यालयप्रति माया छ सर होइन, माया छ, यो आफ्नो यो ठाउँको प्रतिनिधि भइसकेपछि विकासको लागि शिक्षा आवश्यक छँदैछ सर होइन, शिक्षा अगाडि भएन भने सर हामी कहिले पनि यो विकास गर्न सक्दैनौँ सर होइन, यो बाटोघाटो यो स्वास्थ्य भन्दा पनि अझै महत्त्वपूर्ण एउटा शिक्षा छ, यहाँका बालबालिकाहरू यहाँका विद्यार्थीहरू शिक्षित हुन आवश्यक छ छँदैछ सर होइन, त्यही भएर तपाईँ अहिले बोलेको रकम 51,000 भन्दा अझै बढी हुन्छ, त्यही कारणले चाहिँ हामी उमिएका छौँ यस कार्यक्रममा होइन, यो माघमा होइन, माघेमा यसरी उमिएका छौँ, आशा हामी सबैबाट हामी बोले भन्दा बढी चाहिँ आउँछ भन्ने हामी आफै नै विश्वास गरेका छौँ, मेरो पनि साथीहरूले विश्वास गर्नुभएको छ, त्यो 50-51 एउटा हामीले माहौल बनाएको थियौँ, त्यो दिन बोल्ने क्रममा ठिकै छ, यति त बोल्नुपर्छ भन्ने एउटा माहौल सिर्जना गराम हामीले चाहिँ गराएको नि त, त्यस कारण प्रतिस्पर्धा मान्छेले त्यो अलिकिन बढोस् भनेर हामी त्यो 50-51 होइन, अब त्यसभन्दा बढी चाहिँ सोच बनाएका छौँ, यति भन्ने कुरो अहिले नगरौँ, बढी पनि हुनसक्यो, त्यहाँभन्दा बढी हुन्छ, बढी गर्नुपर्छ भन्ने हाम्रो धारणा सबैमा छ, यहाँको अभिभावकलाई हामीले कसरी पनि हामीले आकर्षण गर्ने पनि अलिकिन आर्थिक सङ्कलन गर्नलाई कुनै एउटा कुटनीतिक अथवा जुनै पनि त्यो चाहिँ प्रयोग गरेर हामीले चाहिँ काम अगाडि गरिरहेका छौँ। हस् हुन्छ, कार्यक्रममा आइदिनु भयो सर होइन, आफ्नो मनमा लागेको कुराहरू गर्नुभयो, तपाईँलाई यो स्कुलप्रति माया छ, ममता छ, अझै खुलेर लाग्नु होला सर है, यो ठाउँको विकासको लागि अझै खुलेर लाग्नु होला, मैले सोध्न भुलेका र तपाईँलाई भन्न मन लागेको केही कुराहरू छन् कि? धन्यवाद, यो जिटिभी टेलिभिजन गुल्मी साथीहरूले यो हाम्रो विद्यालयप्रति र तपाईँ पनि एउटा स्थानीय भएको नाताले यो विद्यालयप्रति तपाईँको पनि धेरै माया छ, धेरै माया भएको हुनाले तपाईँले हामीहरूलाई चाहिँ ल यो कार्यक्रम चाहिँ बनाउनु पऱ्यो भनेर यहाँ आइरहनु भएको छ, 2-3 हामी यहाँ भेटघाट पनि भइसक्यौँ, किनभने यो ठाउँ भनेको तपाईँ हामीले बनाएर बन्ने ठाउँ हो, हामी त भनौँ एउटा चाहिँ अहिलेलाई मार्गदर्शक, अहिलेको लागि भनौँ है, पछिको लागि मार्गदर्शक चित्र एउटा रेखाङ्कन गर्ने एउटा कार्यक्रम विद्यालय प्राप्ति शिक्षा भनेको यो हाम्रो डाँडा बेल्टमा जो कहीँ नभएर हामीले यो डाँडा बेल्ट लगायत यहाँका गाउँपालिका नगरपालिका प्रत्येक गाउँपालिका अनि बुटोल भैरवा कहाँ कहाँ पुग्नुपर्ने हो उहाँमा पुगेर साथीहरूसँग भेट गरेर यहाँको लागि के गर्नुपर्छ भन्ने सोचहरू उहाँहरूको सोच ल्याउने हो हामीले होइन, त्यो सोच ल्याउनेमा सबै कटिबद्ध भएर लाग्नुभएको छ, म एउटा प्रतिनिधिको नाताले यहाँ 2 नम्बर बासी मात्रै नभएर
यो बाहिरका हाम्रा चाहिँ यहाँ भएका र अन्यत्र भएका र अन्य चाहिँ हाम्रा साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो एउटा विकट ठाउँमा यहाँको अभिभावक विद्यालय व्यवस्थापन समिति यहाँको यस वार्डको प्रतिनिधिहरू सबै एकजुट भएर यस विद्यालयलाई अगाडि बढाउनुपर्छ र यस विद्यालयले प्राविधिक शिक्षा यस चाहिँ बेल्टको लागि एउटा आवश्यक छ भनेर हामीहरूले यहाँ सबैले एक ढिक्क भएर चाहिँ काम गरिरहेका छौँ र यहाँहरू सबैलाई धन्यवाद छ म मेरो तर्फबाट र यहाँ विद्यालयको तर्फबाट अनि यो हाम्रो कार्यक्रम अब लगत्तै अलि तीव्रको साथ बढिरहेको छ किनभने हाम्रो अब दिन पनि आज साथ गयो अब 21 सुरु हुने हो हामीले निमन्त्रणा र आमन्त्रित गर्ने व्यक्तिहरूलाई पनि अझै हामीले तपाईँहरूको सहयोगले पनि कहाँ कहाँ छुटपुट भएको भयो तपाईँहरूले पनि जानकारी गराएर हाम्रो निमन्त्रणा स्वीकार गराइदिनु होला हजुरले पनि सहयोग गरिदिनु होला भन्ने म आशा राख्छु र यहाँहरूका अभिभावक यहाँका चाहिँ यस भेगका जनताहरूलाई र उपभोक्ताहरूलाई र यहाँको अभिभावकहरूलाई म के भन्न चाहन्छु भने यदि हाम्रो हिमायकी सफल गर्नको लागि यहाँका सबै चाहिँ अभिभावक झुरुक्क उठेर आफ्नो ठाउँबाट लाग्नको लागि म अनुरोध गर्छु र उहाँहरूले गरिरहनु भएको छ आशा अझ बढी लिएका छौँ कि यहाँको आर्थिक सङ्कलनको लागि पनि यहाँ सबै साथीहरू कसरी कताबाट चाहिँ कसलाई चाहिँ धेरै ल्याउन सकिन्छ भन्ने चाहिँ एउटा टिमहरू लागिरहेका छौँ र बाध्यता बनाएर लिनु पनि ठिक छैन किनभने आफ्नो स्थिति उसको स्थितिलाई देखेर हामीले त्यो काम गरिरहेका छौँ र अब धेरै नभनिकन म सबैलाई हजुरहरूलाई यो जिटिभी त गुल्मी टेलिभिजनलाई धन्यवाद दिँदै म बेला तपाईँ गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्छ र गुल्मी टेलिभिजनमा जिटिभी संवाद कार्यक्रममा आजको लागि निर्धारित समय सकिसकेको छ। गुल्मी टेलिभिजन तपाईँ हेर्दै गर्नुहोला। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता म दीपक नेपाली ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते। कार्यक्रम जीटीवी संवाद।